हामी आज बडाक्षी भइरहँदा पनि तर कतिपय कुराहरू हामीले मजा लागेको कुरा तर गर्व त गरिरहेको तर अलिकति त्यही कुरालाई पनि त्यो कुरा के भने पनि नबुझेको कुरा पनि रहेछ। र म चाहिँ हिजो गोगली गाविस एउटै स्थानमा जन्मेका मान्छे रहेछौँ, धेरै समयपछि आज भेटघाट भयो, यो खुसी लागेको छ। अहिले सरले भन्नुभयो कहिले कुनै पनि हिसाबले अक्षरको हिसाबले बागमती प्रदेशको तेह्रवटा जिल्लाको हिसाबले हामीलाई बुझाउन कोसिस गर्नुभयो, प्रयास गर्नुभयो। उहाँको त्यो कार्यशैली, क्षमता, स्वभाव त्यो अत्यन्त प्रशंसनीय छ। त्यस कारण उहाँलाई यो तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। नेता बन्नलाई धेरै अहिले भन्नलाई पाँच चिज भन्दाखेरि हामीले पनि ओहो कहीँ कतै हामी पनि त्यसमा चुकेका रहेछौँ कि चुकेका छौँ कि भन्ने कुरा हामीलै काउकुती लाग्यो, मलाई काउकुती लाग्यो। हामी यति ताकत टुप्पो भन्न हामी वडा अक्षर भइहाल्यो भनेर हामी ठुलेर हाम्रो केही पनि हामीले पनि नजानेको कुरा धेरै रहेछ। त्यो कारणले गर्दा यहाँलाई चाहिँ विशेष मैले यहाँ के भन्नु खोजेँ भने आज वास्तवमा भाइ हिरो पनि हुनुहुन्छ, आज प्रशिक्षक देख्दा पनि हिरो नै हो। हेर्नुहोस् त चिटिक्क परेको अहिले यति मध्येमा हाम्रा हामी लाइनमा छौँ तर उहाँ जति हिरो कोही पनि छैन, यता हेर्दा नि यता हेर्दा नि उहाँ हिरो, तर त्यो हिरो अनुसारले उहाँसँग ज्ञान पनि रहेछ। त्यो रूपमा नि बोलेको सिपमा नि बोलेको, हेर्नुहोस् कि रूपमा बोलेको सिपमा ढलेको भन्ने एउटा तपाईँले त्यो तपाईँको एउटा पण्डितले भनेको थियो त्यो त्यो कुरा भन्दा मलाई आज के लाग्यो भने रूपमा बोलेको सिपमा ढलेको देख्दाखेरि चिटिक्क मान्छे भने के गर्नु, उसको स्वभाव यदि ठिक छैन भने के काम, मेन त स्वभावले खाने हो। रूपमा त यसो हेर्दा हेडलाइन हो, हेडलाइन यसो हेर्दाखेरि समाचार हेर्दा हेडलाइन हो नि त, त्यस्तै हो। त्यो कारणले गर्दा मलाई के लाग्छ भने यही अनुसार यो भाइ अनुसार चाहिँ भाइ नै भनौँ, मेरो भाइ नै हो यो भाइ प्रशिक्षणज्यू, उहाँको जस्तो हुनु पऱ्यो। र म चाहिँ हिजो गोगली गाविस एउटै स्थानमा जन्मेका मान्छे रहेछौँ, धेरै समयपछि आज भेटघाट भयो, यो खुसी लागेको छ। र यहाँ हामीहरू यो बिचमा यो कार्यक्रममा सहभागी सरिक भइरहँदा उहाँहरूले यो विषयवस्तु हाम्रो क्षमता विकासको निमित्त सूचनाको प्रभाव जसले सबभन्दा पहिला सूचना प्राप्त गर्छ त्यो सफल युवा सफल मान्छेको रूपमा हामीले चिन्न पाउने रहेछौँ भन्ने कुरा पनि आज हामीले पहिलोपटक प्राप्त गऱ्यौँ। अहिले सरले भन्नुभयो कहिले कुनै पनि हिसाबले अक्षरको हिसाबले बागमती प्रदेशको तेह्रवटा जिल्लाको हिसाबले हामीलाई बुझाउन कोसिस गर्नुभयो, उहाँको त्यो कार्यशैली, क्षमता, स्वभाव त्यो अत्यन्त प्रशंसनीय छ। त्यस कारण उहाँलाई यो तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो ढोका अवसर हामीले क्षमता विकास गर्नको निम्ति गरिरहेछौँ, प्रयास गरिरहेछौँ, निरन्तर रूपमा छौँ भने हामीले ढोका खोलेर त्यो अवसर प्राप्त गर्न पनि हामीले सूचना सँगसँगै अवसर पनि प्राप्त गर्न सक्नुपर्ने, त्यसको निम्ति पनि यो आजको कार्यक्रम फलदायक हुनसक्छ। त्यसको खातिर यो भनेरी गाउँपालिका आगामी दिनमा र सबै वार्डहरूले पनि युवा यहाँहरूलाई हामीहरूले त्यो बजेट मार्फत यस्ता कार्यक्रमहरू क्षमता विकास सिपमूलक सबै खाले कार्यक्रमहरूलाई यहाँहरूलाई चाहिँ सरिक गराउनुको निम्ति आगामी दिनमा बजेट बनाउनुको निम्ति सबै अगुवा साथीहरूलाई आग्रह अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।